हेलो एभ्रिवान वेलकम टु माई न्यू ब्लग। तपाईँहरूलाई आज मेरो घरमा के छ सबै कुरो देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला है। लिची है लाग्दो रहेछ है साथीहरू, हेर्नुहोस् त है कस्तो मजाले है लिची यहाँनिर लाग्नु थालेको रहेछ है। यहाँदेखिको चाहिँ परनिर चाहिँ हाम्रो बाख्राको गोठ छ, त्यहाँदेखि अलिकति उता सुँगुरको उयो थियो, उयो माथि चाहिँ है त्यहाँनिर अहिले सुँगुर पनि छैन, पहिला थियो भएको त देखाउँथेँ तपाईँहरूलाई। त्यो छ तपाईँहरूको भोटे धनियाँ, हेर्नुहोस् त यहाँनिर चाहिँ छ जम्मै यो भोटे धनियाँ। पानी पर्दै थियो भर्खर रहेको पानी पनि है साथीहरू यहाँनिर चाहिँ फुलहरू छ है, फुलहरू रोपेको छ। यो चाहिँ हाम्रो भाउजूले रोप्नु भएको है, यो कलर कलरको सबै फुलहरू छ। फुलहरूको सोकिङ को हुन्छ है कमेन्ट गर्नुहोस् ल साथीहरू। भिडियोलाई लाइक र कमेन्ट गर्नु नबिर्सिनुहोस् होला है। यहाँनिर चाहिँ छ मेरो स्कुटी है, यता चाहिँ छ हाम्रो दाउराहरू हेर्नु साथीहरू, दाउरा यो चाहिँ कोही बेला ग्यास सक्छ, कोही बेला ग्यास हुँदैन, त्यति बेला चाहिँ यो जतिसक्दो चाहिँ दाउरामै खाना पाक्छ है हाम्रो चाहिँ। यहाँनिर चाहिँ छ मकैबारी, योपालि मकै निकै लगाएको छ, हेर्नुहोस् त यहाँबाट जम्मै हो यो माथिसम्म। उयो पछाडि देख्नु हुँदैछ नि, यो चाहिँ चिलाउनेको रुख क्या साथीहरू, हेर्नुहोस् त मकै यता पनि छ, यहाँ माथि डल्लै यो जम्मै हो मकै, देख्नु हुँदैछ नि यो माथि सबै मकै हो। हाम्रो किचन चाहिँ पहिला यहाँ थियो, जहाँनिर स्कुटी छ त्यहाँनिर थियो है, भत्काएर चाहिँ अनि यहाँनिर चाहिँ सारेको किचन चाहिँ। यहाँ पारि हेर्नुहोस् त कस्तो राम्रो है छैन। यो चाहिँ हो रङ्गीत है तपाईँको, मजाले यहाँ तलनिर हेर्नुहोस् त चाहिँ तपाईँको निम्बु है, मकै। बाटो यो तल पनि छ, यता पनि जान्छ बाटो तल झर्ने, यहाँबाट पनि। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू।